दुई वर्ष पछि डीसी आइरा छ स्टुडेन्टहरुले नि डीसी गर्ने भनेका छन् नाचे है त नाचो डीसी गर्ने हो र होइन होला वेल केनबी सर इन माइ टाइम स्टुडेन्ट इज डु एभ्रीथिङ सो इट वाजन्ट अ प्रब्लम अब डीसी चाहिँ रमाइलो हुन्छ जस्तो छ तर ड्रेसको चाहिँ डिसेन्सी मेन्टेन गर्नु पर्यो केटाहरू अब इलेभेन प्रियमसँग प्र्याक्टिस गरेको हुन् नाच्छ नि न नाच्छ होइन त सुमन सर गुड इभिनिङ अब डिसी भनेको आफूले गर्ने हो अरूले गरेर हुँदैन मैले हेर्छु डिसी बिग्रिन्छ नो म्याटर नो म्याटर तर आफैले गर्नुपर्छ डिसिसिसी उस्तै हो हाम्रो म्यान पावर छैन टेन्डरमा नि लेखेको छैन वेनेसडे चिकन डे छ चिकन डेको त्यहाँ मासु फालिनु चाहिँ भएन है ढिलो आएर अब डिसी भन्दा पनि नेपाली विभागले चाहिँ अब हामीले नाटक गरिरहेको छौँ हो त्यसमा चाहिँ बाबु नानीहरूलाई अलि ध्यान केन्द्रित गराइदिनु पर्यो है अरू कुरा यस्तै हो टिचरहरू डिसी आइरहेछ बच्चाहरू फोन मार्न आउँछ यो पैसाको कुराहरूमा चाहिँ क्लियरै हुनु पर्यो है हो अब डिसिसिसी आइसकेपछि छोरीहरूलाई प्र्याक्टिस पनि गर्नुपर्छ त्यसैले राति राति प्र्याक्टिस गर्न चाहिँ नदिउँ होला होइन त पेलभाइ हो आन्जी भाइ डिसी डिसी भनेर मेरो गर्ल्स त रात दिन प्र्याक्टिस गर्छन् र यिनीहरूले पढाइ पनि धेरै बिगार्छन् अनि लास्टमा पेरेन्ट्सको कल हामीलाई नै आउने हो डिसी भने यस्तै हो मार्क्स चाहिँ कम्पलसरी हुनु पऱ्यो उपेन्द्र सर यहाँ यत्रो ठुलो डिस्कसन भइरहेको छ टिचरहरू बिच हजुर चाहिँ नि के गर्दै बस्नु भएको नि तेरिका मिटिङ सकिसक्यो होमनाथ सरले एउटा कुरा भन्नुहुन्थ्यो पढाइ छोड्ने ब्रिटिस